आगामी आर्थिक वर्ष को बजेट सार्वजनिक। सुदूरपश्चिम प्रदेश ने 29 अर्ब को बजेट प्रस्तुत गर्यो। सब प्रदेश को प्राथमिकता में कृषि र पर्यटन क्षेत्र। सिन्धुपाल्चोक को 5 पोखरी थाङपाल गाउँपालिकाले नागीथाम डाँडालाई पर्यटकीय गन्तव्य स्थल बनाउने। डाँडामा पेमासल उद्यान निर्माणका लागि गुरु योजना तयार। युरोप भ्रमण फलदायी, प्रधानमन्त्री ओलीको भनाई। भ्रमणको क्रममा युरोपका विभिन्न देशसँग द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको उल्लेख। देशका विभिन्न स्थानीय तहहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ। स्थानीय स्तरमै रोजगारी पाउने भएपछि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने विश्वास। काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु। अस्त व्यस्त ट्राफिक व्यवस्थापनको कामलाई व्यवस्थित बनाउन सघाउ पुर्याउने लक्ष्य। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईँको ध्यान हामीतिर। सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेका छन्। मुलुक संघीय संरचनामा गएपछि प्रदेश सरकारहरूले दोस्रो पटक बजेट ल्याउन लागेका हुन्। सातवटै प्रदेशको कुल बजेटको आँकडा 2,56 अर्ब रुपियाँ बराबर छ। प्रदेश एक सरकारले 40 अर्ब, प्रदेश दुईले 35 अर्ब, प्रदेश तीनले 50 अर्ब, गण्डकी प्रदेशले 32 अर्ब 13 करोड, प्रदेश पाँचले 36 अर्ब 41 करोड, कर्णाली प्रदेशले 34 अर्ब 35 करोड र सुदूरपश्चिम प्रदेशले 29 अर्बको बजेट सार्वजनिक गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 25 अर्ब 6 करोड 56 लाख 14 हजारको बजेट ल्याएकोमा आगामी आर्थिक वर्षका लागि 29 अर्बको बजेट ल्याएको हो। सबै प्रदेशले कृषि, पर्यटन, पूर्वाधार निर्माण, खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। जिल्ला अस्पताल गौर रौतहटले एचआईभी संक्रमित व्यक्तिहरूलाई गरिने भेदभाव न्यूनीकरण सम्बन्धी कार्यक्रम सम्पन्न गरेको छ। गौर नगरपालिका संघको सहकार्यमा एचआईभी संक्रमित व्यक्तिलाई गरिने भेदभाव न्यूनीकरण सम्बन्धी कार्यक्रमको आयोजना गरिएको जिल्ला अस्पताल गौरले जनाएको छ। अब हामीले अरू रोगहरू जुन छन् सरुवा रोग, त्यस्तै हिसाबले एचआइभी रोगलाई पनि लिनुपर्छ। यससँग चाहिँ सम्बन्धित रहेका विभिन्न जुन लान्छना र भेदभावहरू छ, त्यो लान्छना र भेदभावहरू पनि हटाउँदै जानुपर्छ। किनभने यो रोगसँगै बस्दा, हात मिलाउँदा, सँगै बसेर खाँदा, सँगै सुत्दा, जिल्लाभर 150 पुरुष, 125 महिला र 21 जना बाल बालिकामा एचआईभी को संक्रमण रहेको जिल्ला अस्पताल गौरको तथ्याङ्कले देखाएको छ। व्यक्तिहरूबाट हामीले त्यो व्यवहार गर्नुपर्छ। अर्थात् मैले अघि भने जस्तो कि हामीलाई के हुन्छ भने, उसँग बस्यो भने, उसँग कुरा गर्यो भने, अथवा उसँग अङ्कमाल गर्यो भने हात मिलाएर सर्छ कि भनेर हुन्छ, तर यसरी सर्दैन। त्यस कारण चाहिँ यस्तो किसिमको एउटा जनचेतना हुनुपर्छ कि यसरी सर्दैन, यसरी सर्छ, त्यो भयो भने धेरै। समाजमा एचआईभी संक्रमितलाई गरिने भेदभाव न्यूनीकरण गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 4 स्थित नागीथाम डाँडालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरिने भएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष टासी लामाले नागीथाम डाँडा धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण भएकाले पर्यटकीय गन्तव्यको रूपमा विकसित गरिन लागेको बताउनुभयो। नागीथाम डाँडाको 271 रोपनी क्षेत्रफलमा पेमाछल उद्यान केन्द्रका लागि गुरु योजना बनाइसकेको अध्यक्ष लामाले जानकारी दिनुभयो। नगरको समृद्धिका लागि गुरु रिम्पोचेको अग्लो मूर्ति निर्माण, बौद्ध विश्वविद्यालयको स्थापना, बौद्ध धर्मावलम्बीहरूका लागि ध्यान केन्द्र निर्माण गर्ने योजना अघि सारेको अध्यक्ष लामाले स्पष्ट पार्नुभयो।
हामीले एउटा मास्टर प्लान बनाएका छौँ र यहाँ चाहिँ विशेष गरी यो हामी जहाँ उभिरहेका छौँ कि एकदमै राम्रो अग्लो एउटा बुद्धको के भन्छ गुरु रेम्बोर्छेको एउटा प्रतिमाको हामीले स्थापना गर्ने अभियानमा छौँ भने बौद्ध विश्वविद्यालयको रूपमा यो अलिकति माथिल्लो भूभागमा एउटा बौद्ध विश्वविद्यालयको रूपमा अगाडि बढाउने र बौद्ध धर्मावलम्बीहरूलाई र अन्य साथीहरूको निमित्त पनि एउटा ध्यान केन्द्र पनि बनाउने र यो उद्यान केन्द्रको फरक प्रसङ्गमा अध्यक्ष लामाले परापूर्व कालमा देवी देवताको वासस्थानको रूपमा चिनिने थाङपाल क्षेत्र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। बौद्ध धर्मावलम्बीहरूका लागि विशेष महत्त्व बोकेको यस क्षेत्रको विकासका लागि सडक, विद्युत, खानेपानीको व्यवस्था भइरहेको अध्यक्ष लामाले बताउनुभयो। रूपमा हामीले प्लान बनाइरहेका छौँ जस मुताबिक अहिले हामी सुरुवात गरिरहेका छौँ। अहिले हामी यहाँ बाटो ल्याइरहेका छौँ, जो बाटो पूर्वाधारको काम बाटो ल्याउने काम भएको छ। हामी छिट्टै अब बत्तीको लाइन यहाँ विस्तार गर्ने अभियानमा छौँ। त्यसपछि खानेपानीको व्यवस्थापन गरिसकेका छौँ र अफिस अहिले सञ्चालनको रूपमा अफिस सञ्चालनको लागि अफिस कामहरू सम्पन्न भएको छ। अब यही आर्थिक वर्षबाट हामी कुनै न कुनै फाउन्डेसनबाट काम सुरुवात गर्ने भन्ने लाग्छ। साथै गाउँपालिकाको वडा नम्बर 2 आइतबार औपचारिक रूपमा विद्युतको राष्ट्रिय प्रसारण लाइनको उद्घाटन समेत गरिएको छ। मिडिया कहिले पनि पूर्वाग्रही बन्न नहुनेमा धनगढी उपमहानगरपालिकाका प्रमुख नृप बहादुर ओडले जोड दिनुभएको छ। आइतबार धनगढी उपमहानगरपालिका र नेपाल पत्रकार महासंघ कैलालीको समन्वयमा धनगढीमा सञ्चालित आधारभूत पत्रकारिता तालिममा नगर प्रमुख ओडले संचार माध्यमले भ्रामक समाचार प्रसारण एवं प्रकाशन गरेर आम नागरिकमा भ्रम फैलाउन नहुनेमा जोड दिनुभएको हो। अहिलेको चारवटा अङ्गमा महत्त्वपूर्ण अङ्ग पत्रकारिता हो, मैले जहिले पनि भन्ने गरेको छु। हरेकको मार्ग निर्देशक पत्रकार हो, हरेकको राजनीतिक कर्मीको, शिक्षक वर्गको, व्यापारी मित्रहरूको, हरेक जति पनि संरचनाहरू यो देशमा छन् ती सबै संरचना तालिममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाले केही पत्रकारहरूले आचार संहिता पालना नगर्दा सिङ्गो पत्रकारिता क्षेत्र नै बदनाम भइरहेको बताउनुभयो। पत्रकारिता राम्रो गर्न सक्छ, त्यो दृष्टिकोण लिएर आएर हाम्रो नगरपालिकाले हाम्रा अध्यक्ष भन्दाखेरि यो ठाउँमा चाहिँ पत्रकारिता गर्नुपर्छ भएर राम्रो पत्रकारिता भएर अझै राम्रो कहिले पत्रकारलाई अझै राम्रो गर्नु पऱ्यो भन्ने दृष्टिकोण लिइरहनु भएको छ, म साथ दिन चाहन्छु। र सम्भवतः नेपालमा यो यस्तो खालको तालिम 2 दिनसम्म सञ्चालन हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भ्रमण फलदायी रहेको बताउनु भएको छ। 8 दिन लामो युरोप भ्रमण पूरा गरी आइतबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ भ्रमण सफल रहेको बताउनु भएको हो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले गुठी विधेयकमा भूलवश केही गल्ती भए सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली बहाल धार्मिक गुठी यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका प्रधानमन्त्री ओलीले 8 दिन लामो युरोप भ्रमणको क्रममा स्विजरल्यान्ड बेलायत र फ्रान्ससँग द्विपक्षीय हितका विभेद विषयमा छलफल गर्नुभएको थियो। डडेलधुराको गन्याबधुरा गाउँपालिकामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ गरिएको छ। आइतबार गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले रोजगार कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीका अवसर सृजना गरी स्थानीयलाई रोजगार दिने गाउँपालिकाले जनाएको छ। डोटीको दिपायल सिलगढी नगरपालिकामा पनि एक कार्यक्रमका बीच प्रधानमन्त्री रोजगार कार्यक्रमको
सुरुवात गरिएको छ। कार्यक्रमको शुभारम्भ गर्दै नगरपालिकाका प्रमुख मन्जु मलासीले नगरवासीले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने लक्ष्य अनुरूप कार्यक्रम सुरु गरिएको बताउनुभयो। बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गरिने नगरपालिकाले जनाएको छ। प्युठानको मल्ल रानी गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ भएको छ। आइतबार गाउँपालिकाका अध्यक्ष अमर ध्वज राणा मगरले खलङ्गामा कार्यक्रमको उद्घाटन गर्नुभएको हो। अध्यक्ष राणा मगरले गाउँपालिकाको 7 आयोजना छनौट गरी कार्यक्रमको शुभारम्भ गरेको बताउनु भएको छ। गर्ने परिपाटी छ, तर हाम्रो जिल्लाको दर रेट जम्मा 600 मात्र छ। यो 600 एउटा उनीहरूलाई एउटा 8 काम गरेर उनका आर्थिक आर्जन गर्नको निम्ति कठिनाइ भएको कारणले गर्दा त्यति आकर्षित भएका छैनन्। तर हामीले प्राय सबैसँग भेटघाट गरेर सबैले गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 1946 प्रधानमन्त्री फारम भरेको गाउँपालिकाका रोजगार संयोजक अनिल भट्टराईले जानकारी दिनुभयो। 1946 चाहिँ बेरोजगारमा चाहिँ सूचीकृत हुनको लागि चाहिँ आवेदन भर्नुभएको थियो र वडाबाट र कार्यपालिकाबाट त्यसलाई छानबिन भएर चाहिँ हाम्रो 1618 चाहिँ सूचीकृत भइसक्नु भएको छ र त्यसलाई हामीले छिट्टै नै इएमआई सिस्टममा इन्ट्री गर्नेछौँ र तत्काल अहिले 32 लाख रुपियाँ आएकोमा चाहिँ गाउँपालिकाको 5 छनौट भएकाहरूलाई मोटर बाटो निर्माण सामग्री हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ गरिएको हो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। राष्ट्रपति विद्या भण्डारीले लोक सेवा आयोगको काम कारवाहीको खुलेर प्रशंसा गर्नुभएको छ। लोक सेवा आयोगको 69 वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आयोगको साख गरिमा र जनविश्वासलाई समुन्नत तुल्याउन सरकार र सम्बन्ध सबै क्षेत्रलाई आवश्यक सहयोग गर्न आग्रह गर्नुभयो। आयोगले अवलम्बन गरेको सिद्धान्त मूल्य मान्यता परिपाटी तौर तरिका विधि र परम्पराको पूर्ण कार्यान्वयन गर्नु आयोगले अपनाइ आएका परीक्षण पद्धतिलाई समय सापेक्ष बनाउन सदा। समारोहमा लोक सेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक व्यवस्थालाई आयोगले पूर्ण कार्यान्वयन गरिरहेको बताउनु भएको छ। यथाशक्य छिटो प्रदेश लोकसेवा आयोग गठन भई आफ्नो कार्य अगाडि बढाउने कुरामा अपेक्षा आयोगले गरेको छ। लोकसेवा आयोगको थापना नेपालको जहानिया राणा शासनको अन्तर प्रजातन्त्रको स्थापनासँगै भएको, त्यसैले लोकतान्त्रिक व्यवस्थाका मूल्य मान्यता र यस अध्यक्ष मैनालीले आयोगले आफ्नो कामलाई नागरिकको नजरबाट मूल्याङ्कन गर्दै अघि बढाएको दावी पनि गर्नुभयो। हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले सरकारले ल्याएको गुठी विधेयकको विरोधमा आगामी असार 10 काठमाडौँ उपत्यका बन्दको आह्वान गरेका छन्। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो विधेयकको विरोधमा आगामी असार 10 काठमाडौँ उपत्यका बन्द आह्वान गरिएको जानकारी गराएको हो। समितिले सो विधेयकको विरोधमा असार 2 चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाले सरकारले सबैभन्दा बढी शिक्षामा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार कैलालीको लम्कीचुहा नगरपालिकाको वडा नम्बर 1 भुरुवामा रहेको बाल कल्याण माध्यमिक विद्यालयको 17 वार्षिकोत्सव कार्यक्रमको उद्घाटन गर्दै प्रमुख थापाले सो कुरा बताउनु भएको हो। सबै पूर्वाधारको पूर्वाधार भनेको शिक्षा नै रहेछ। यदि शिक्षालाई हामीले व्यवस्थित गर्न सकेनौँ, हाम्रै नानी बाबुहरूलाई शिक्षित पाउन सकेनौँ भनेपछि हामी हाम्रो भविष्य हाम्रो देशको भविष्य रहँदैन, हाम्रा नानी बाबुको भविष्य पनि रहँदैन, यिनको भविष्य रहेन भनेपछि हामी आमा। कार्यक्रममा विभिन्न ओडाका प्रमुख विद्यार्थी तथा अभिभावक तथा स्थानीयहरूको उल्लेख्य सहभागिता रहेको थियो।
विज्ञहरूले भूमिहीनहरूलाई उनीहरूले भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा तत्काल उपलब्ध गराउन सरकारलाई सुझाव दिएका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै भूमि अधिकार कर्मी जगत देउजाले वर्षौंदेखि भोगचलन गर्दै आएका भूमिहीनहरूलाई सो जग्गाको लाल पूर्जा तत्काल उपलब्ध गराउन सरकारलाई सुझाव दिनु भएको हो। नेपाल भारत विद्युत व्यापार र देशको प्रसारण प्रणालीलाई सुधार गर्ने उद्देश्यको साथ निर्माण भइरहेको 400 केभी सब स्टेशन आउँदो पुस भित्र सम्पन्न हुने भएको छ। स्वदेशी लगानीमा निर्माणाधीन ढल्केबर सब स्टेशन 400 केभी प्रणालीमा आधारित नेपालकै पहिलो सब स्टेशन हो। सरकारले बजेट मार्फत आउँदो आर्थिक वर्षभित्र 400 केभीको ढल्केबर सब स्टेशन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने घोषणा गरिसकेको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूलाई सरकारले ल्याएको सूचना प्रविधि विधेयक विरुद्ध उत्रिन आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा सांसद थापाले अभिव्यक्ति स्वतन्त्रता कुनै व्यक्ति विशेष र दल विशेषका लागि मात्रै नभएको स्पष्ट पार्नुभयो। एकपछि अर्को गर्दै सरकारले ल्याएका पछिल्ला विधेयकबाट सरकारले आफूलाई सर्वशक्तिमान ठानेको स्पष्ट भएको सांसद थापाले बताउनुभयो। काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा आइतबारबाट न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु गरेको हो। सेवाको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले अस्त व्यस्त हुन पुगेको ट्राफिक व्यवस्थापनको कामलाई व्यवस्थित बनाउन सेवा सुरु गरिएको जानकारी दिनुभयो। लाई यसलाई व्यवस्थित गर्नेछ। एउटा निजी क्षेत्रसँग सहकार गरेर काठमाडौँ पालिकाले आफ्नो नेतृत्वमा निजी क्षेत्र सहकार यो काम आज सुरु गर्छौँ। यो सुरु गरिसकेपछि मलाई लाग्छ धेरै व्यक्तिहरू खुसी हुनेछन्। जसरी हामीले यता पिक एन्ड ड्रप लागू गऱ्यौँ, सुरुमा केही दिन गुनासो आयो, बुझ्नलाई समस्या लाग्यो, त्यसपछि अहिले सबैले हामी कहाँ पनि लागू गर्नु पऱ्यो भनेर भनिरहेको छ। अहिले सुरुमा न्यू रोड र हामीले दरबार मार्गमा सुरु गर्न लागेका छौँ। यो सुरु गरिसकेपछि हेरिसकेपछि हाम्रो विश्वास छ अन्त क्षेत्रमा पनि हाम्रो पनि लागू हाम्रो क्षेत्र स्मार्ट पार्किङ स्थलको शुल्क दुई थरी निर्धारण गरिएको छ। दुई पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 25 रुपियाँ र चार पाङ्ग्रे सवारी साधनका लागि 80 रुपियाँ शुल्क तोकिएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सातवटै प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। सुदूरपश्चिम प्रदेशले 29 अर्बको बजेट प्रस्तुत गर्यो। सबै प्रदेशको प्राथमिकतामा कृषि र पर्यटन। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाले नागीथान डाँडालाई पर्यटकीय गन्तव्य स्थल बनाउने। डाँडामा पेमाछल उद्यान निर्माणका लागि गुरु योजना तयार। युरोप भ्रमण फलदायी रहेको प्रधानमन्त्री ओलीको भनाई। भ्रमणको क्रममा युरोपका विभिन्न देशसँग द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको उल्लेख। देशका विभिन्न स्थानीय तहहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ। स्थानीय स्तरमै रोजगारी पाउने भएपछि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने विश्वास। र काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु। अस्त व्यस्त ट्राफिक व्यवस्थापनको कामलाई व्यवस्थित बनाउन सहयोग पुर्याउने लक्ष्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संघीय अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।